नमस्कार सेवा श्यामुना साहित्य संगीत र कलाको दुनियामा एउटा बेग्ले आवाज आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाझै आज पनि कार्यक्रम काव्यांजलि लिएर म प्रस्तुता सुन्दीमा चामलिङ राई यहाँ सामु उपस्थित भइसकेकी छु र आज कवि सुमन थापा संगमका दुई सिर्जनाहरू यहाँ सामु प्रस्तुत गर्न गइरहेकी छु। कविताको शीर्षक यस्तो लाग्छ, त्यो बेला म तिमीसँग थोरै समय मात्र भेटिएकी के थिए, मेरो अनुमति बिना नै मेरो स्वीकृति बिना नै तिमीले कहाँ कहाँ टाँगिदिएछौ मेरा अङ्गका महत्त्वपूर्ण मस्तिष्क र मेरो देवृहरको ढुकढुकी नै, जस्तो कि मिरमिरे उज्यालो जनाउन सखारी चराको आवाजमा, सन्ध्याको अनुभूति जनाउन झ्याउकिरीको सुरिलो लयमा, घामपानीको बेला क्षितिजको सिउँदो रङ्गाउन निस्कने इन्द्रधनुषी इन्द्रेणी रङमा, यी टागिएका ढुकढुकीले जता छुन्छु तिमीलाई स्पर्श गरेको मात्र महसुस गर्छु, जता हेर्छु दृश्यभरि तिमीलाई मात्र देख्छु, सोध्छु तिमीलाई नभेट्नु पर्ने र नदेख्नु पर्ने थियो मैले, तिमी आँखामा यसरी झझल्को लिएर नआउन पर्ने थियो, यो मस्तिष्कले नसम्झनु पर्ने थियो तिमीलाई, यस्तो लाग्छ हरेक पटक तिम्रो सम्झना लिएर आउने मिरमिरेदेखि निकै पर हुन पाए अनि तिमीलाई नसम्झिने समयको निर्माण गर्न पाए, म नितान्त आफ्नो लागि जिउने थिए, म नितान्त आफ्नो लागि जिउने थिए। यसै गरी सुमन थापा सङ्गमको अर्को सिर्जना यहाँ सामु प्रस्तुत गर्न गइरहेकी छु। कविताको शीर्षक भत्किएको सपना। क्षणभरमै उडाइ लगेको थियो एक झोक्का आदिले, आँखामा सजिएर बसेको बखत एउटा सपना, रुनु अघि उनी हेरिरहिन् आफूले टेकी हिँडेको बाटो, हेरिरहिन् पीडाले कोरेको गोरेटो, लम्पसार सुतिरहने सडक भत्किएको थियो आज जब उनको सपना भत्कियो, उनी रोइन् अघाउन्जेली रोइन्, उनी छुट्टिनु अघि पनि यसै गरी रोएकी थिइन्, आज पनि घाम सुस्ताउनु अघिसम्म रोइन्, जब उनी भत्किन् एक निमेष रोइरहिन्, म उनलाई मुखदर्शक बनेर उनले पुछेको आँसु हेरिरहे, सुनिरहे उनको हिक्क हिक्क आवाज मोबाइलका भित्ताहरूमा, उनी रुनुमा उनको नियति थिएन, उनकी आमालाई स्पर्श गरेको बतासले आमालाई नै उनी कहाँ किन पुर्याएन होला, पल्लो कुनासम्म खबर पुर्याउने प्रविधिले किन पुर्याएन होला उनका आँसु पुस्ने आमाका हातहरू, उनी मातृवात्सल्यमा रोएकी थिइन्, आमा विहीन सन्तान बनेर रोएकी थिइन्, आमाको आभास नपाएर रोएकी थिइन्, रुन त सागर पनि रुन्छ, रुन त बादल पनि रुन्छ, रुन त दिनहरूसँग छुटिनु पर्दा घाम पनि रुन्छ, सागर बादल घाम रुनुमा कतै फरक थिएन, बुझ्नेहरूले सागरले सङ्गीत भरेर रोएको बुझे, बादल सागरको प्रेमले रुझेर रोएको बुझे, घाम रातसँग हारेर रोएको बुझे, तर उनी रुनुमा फरक थियो, आँसुको मोतीभित्र सारा सम्झनाका चित्र समेटेर उनी रोएकी थिइन्, एउटी विदेशीकी छोरी आमाका यादहरूमा रोएकी थिइन्, एउटा मिठो सपना बोकेर परदेशीकी छोरी आमाको हत्केलाका क्यानभासमा आँखाका डिल भत्काएर खसेका रङहरूले चित्र कोर्ने रहर भत्किएर रोएकी थिइन्, उनी क्षितिजको पल्लो कुना बसेर सम्झनाका रेशमी धागाहरूले मनका कुना कुना बेसरी बाँधेर निकै बेर रोइरहिन् रोइरहिन् निकै बेर रोइरहिन् रोइरहिन्। काव्यांजलिको नयाँ श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? उचित सुझाव सल्लाह र प्रतिक्रियाको अपेक्षा राख्दै आदिम आवाज अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अर्को हप्ता यसै समय यही कार्यक्रममा भेट्ने वाचा गर्दै म प्रस्तुता सुन्नेमा चामलिङ राई लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छु। नमस्कार सेवा श्यामुना आदिम आवाज अनलाइन टिभी हेर्दै रहनुहोला।